म प्रधानमन्त्रीज्यूलाई दुई हात जोडेर भन्न चाहन्छु, गिरिबन्धु स्टेटको विषयमा, टी स्टेटको विषयमा यस्तो अनावश्यक देशलाई ढाँट्ने, जनताका बिचमा भ्रम छर्ने काम नगर्नुहोस्। भएको के हो? तपाईँ यो देशको प्राइम मिनिस्टर हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। तपाईँलाई कति भन्ने हामी? तपाईँलाई लागेका विषय के छन् सबै छानबिन गर्नुहोस्, खोज्नुहोस्। तपाईँ अरू सारा काम छोडिदिनुहोस्। तपाईँ एमालेसँग लागेका फाइल भन्ने विषय के तपाईँलाई लागेका छन् सबै भारतमा भएका घटनाहरूलाई हेरौँ न। हामी यो त हाम्रो नजिकको छिमेको हो। हामी त्यस्तो समाज चाहन्छौँ? कदापि चाहँदैनौँ। हामी त्यतातिर जानुहुन्छ, कहिले पनि जानु हुँदैन। तसर्थ यो हो कि होइन भनेर टुङ्ग्याउने बेला भएको छैन भनेको मैले। राष्ट्रपालले कहिले भन्छ त्यो उपयुक्त समयमा भन्छ। किन हामी जिम्मेवार छौँ। हामीलाई इतिहासमा मान्छेले पाएका दुःखहरूप्रति त्यो डर छ कि नेपाली समाजमा त्यस्तो नहोस्। त्यही भएर अहिले यसरी बहस नगरौँ। यो नेपालको इतिहासमा योभन्दा ठुलो बदमासी कुनै छैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीका पालामा यो कार्य सुरु भयो। सरकारका मन्त्रीहरूलाई मेरो नि कडा आलोचना छ, किनभने सामान्य प्रधानमन्त्रीज्यूले कुन बार संसदमा को मन्त्री जाने भनेर बार अनुसारको ड्युटी छ। म प्रधानमन्त्रीज्यूलाई दुई हात जोडेर भन्न चाहन्छु, गिरिबन्धु स्टेटको विषयमा, टी स्टेटको विषयमा यस्तो अनावश्यक देशलाई ढाँट्ने, जनताका बिचमा भ्रम छर्ने काम नगर्नुहोस्। भएको के हो? तपाईँ यो देशको प्राइम मिनिस्टर हुनुहुन्छ, हामी प्रतिपक्षमा छौँ। तपाईँलाई कति भन्ने हामी? तपाईँलाई लागेका विषय के छन् सबै छानबिन गर्नुहोस्, खोज्नुहोस्। तपाईँ अरू सारा काम छोडिदिनुहोस्। तपाईँ एमालेसँग लागेका फाइल भन्ने विषय के तपाईँलाई लागेका छन् सबै खोल्नुहोस्, अगाडि बढ्नुहोस् न। यदि हात उठाएर तपाईँलाई भनिरहने प्रतिपक्ष पाउँछ तपाईँले? त्यस कारणले के हो भने दाउपेच साध्नका लागि, गलत उद्देश्य पुरा गर्नका लागि प्रतिपक्षतर्फ आँखा हेर्ने यस्तो काम नगर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, उहाँका प्रत्येक घटनाहरू, काण्ड प्रकाण्डमा उहाँले जे बोलिरहनु भएको छ त्यो चर्चा गर्ने विषय होइन, उहाँले गर्ने विषय हो। कथनी बढी भयो, करणी जिरो भयो उहाँको। त्यस कारणले गर्दा देशलाई गुमराहमा राख्ने, बर्बादीतर्फ लाने। उहाँ एक समयमा उहाँले भन्नुहुन्थ्यो, उहाँका मान्यलाई लगाएर भन्नुभयो, पित्तलको सुनको भनेर पित्तलको जलरी हाल्यो एमाले, 10औं करोड चाहिँ केपी ओलीले ठग्यो, भ्रष्टाचार गर्यो। उहाँको सांसदले यही भने होइन? छानबिन गर्दा के प्रमाणित भयो? पित्तलै होइन रहेछ, सुन वेटमा गयो, वेट पुरा ठिक छ, अनि नाम कसको लेख्यो भनेर गयो। यस्ता बखम फुसे, यस्ता तर्क गरेर देशलाई गुमराहमा राख्ने यो देशको कार्यकारी प्रधानमन्त्रीले, सरकारले, त्यो निकटका दलहरूले यस्तो मिल्छ? हामी प्रतिपक्षमा छौँ। के हामीलाई सबै खालको चुनौतीहरू, के चुनौती दिने हो एमालेलाई? सबै खालका चुनौतीहरू समाधान गर्न, सामना गर्न कुन ठाउँमा उभिएर? म तपाईँलाई दोहोऱ्याएर भन्न चाहन्छु, नेकपा एमाले सबै चुनौतीहरूको सामना गर्न तयार छ। कुन ठाउँमा बोलाउने हो सामान्य प्रधानमन्त्रीज्यूले? हामी त्यो सामना गर्न तयार छौँ। त्यो निष्पक्षताका साथ नेकपा एमाले काम गरेका छौँ। त्यसै हामी यति भन्न सक्छौँ। यदि यसो भन्न सक्थ्यो भने त काङ्ग्रेसले भन्न सक्थ्यो होला नि। कत्रो आँट छ है तपाईँहरूसँग? काङ्ग्रेस आज तपाईँले देख्नु भएन, जब हिजो संसद चलेको थिएन, गतिरोध कायम थियो, काङ्ग्रेसका सांसद यी तपाईँहरूको अगाडि आएर उभिएर भने होइन, सांसदहरूले बोल्ने कुरा बोल्न पाएनन्, सरकारका बिजनेस अलपत्र पर्यो, काङ्ग्रेसीहरूले भनेका होइनन्। हिजो जब हामीले उच्च स्तरीय छानबिन समिति बन्ने सहमति गऱ्यौँ, बनाएर हामी सदनमा आयौँ, अनि काङ्ग्रेसका केही मूर्धन्य मयौँ भन्ने सांसदहरूले के भन्नुभयो? उहाँहरूले ढाँटको खेती गर्नुभयो, भएको सहमतिको विरुद्धमा बोल्नुभयो। राजनीतिक दलहरूको बिचमा भएको सहमतिलाई उहाँले चाहिँ अपमान गर्नुभयो। सदन खुलाउने कुराले उहाँलाई निराशा तुल्यायो र उहाँले भन्नुभयो यो सहमतिलाई उहाँले गलत मान्नुभयो। छुट्दा एउटा प्रश्न, दक्षिणी छिमेकी राष्ट्र भारतले चन्द्रमामा आफ्नो यान पठायो, हिजो मात्र सफल अवतरण गर्यो होइन? विश्वको चौथो शक्ति बन्यो उसले चाहिँ चन्द्रमामा चाहिँ यान सफलतापूर्वक अवतरण गर्ने। हामीले के गरिरहेका छौँ? हामीले सक्कली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएर दुर्भाग्य यही छ हाम्रो। तपाईँ हेर्दै जानुहोस् न, हामी यस्तो ठाउँमा पुग्यो। कर्मी त तपाईँहरू नै हो सर, सरकारको यो हामी हेर्नुहोस्, सिङ्गो देश, यो देशको कानुन संविधानलाई कार्यान्वयन गरेर देशलाई सुशासनको मार्गमा लाँदैछ भन्ने कुराको एस्युरेन्स सरकारले गर्ने हो, सरकारको नेतृत्वले गर्ने हो। त्यो विश्वास दुनियाँलाई सरकारले जगाउने हो। प्रतिपक्षीहरूलाई पनि त्यो विश्वास जगाएर हामीले कम्ती नै संसदमा उभिएर बोलिरहँदाखेरि यो सरकारको जय जयकार गाउने,
सरकारको समर्थनमा हामीले हाम्रा बोलीहरू लगाउने, सरकारलाई धन्यवाद दिन पाउने अवसरहरू सरकारले हामीलाई दिनु पर्थ्यो, दिएका छैनन्। सरकार चिर निन्द्रामा छ। सुशासनलाई प्रवर्धन गर्न होइन, भ्रष्टाचारी र तस्करलाई जोगाउनका लागि रातो बिहान लागिरहेको छ, दिन रात मेहनत गरिरहेको छ। अनि यो देशका युवाहरूमा एउटा निराशा आउने, यो देशका तमाम मानिसहरूलाई राजनीतिप्रति फ्रस्ट्रेसन हुने त्यो अवस्था निर्माण भएको छ। तपाईँ हेर्दै जानुहोस्, एउटा समयपछि आज तपाईँहरू दर्जनौँ पत्रकार मित्रहरू, सांसदहरू निस्किनु होला र केही कुराहरू गरौँला सोधौँला भनेर बसिरहनु भएको छ। एउटा दिन यस्तो आउनेछ, यही तरिकाबाट यो सरकार अगाडि बढिरहने हो भने एक दिन सांसदहरू बाहिर निस्किँदै गर्दाखेरि मिडियाकर्मीहरू कोही नहुने अवस्था हुन्छ। लोकसेवाले विज्ञापन गर्दै गर्दा प्रतिस्पर्धा गर्ने कोही मानिसहरू नहुने स्थिति हुन्छ। सेना प्रहरीमा प्रतिस्पर्धी बन्ने मानिसहरू नहुने स्थिति बनिसक्यो। मित्रहरू, त्यो ठाउँमा पुर्याउने काम सरकारले बस्नुभयो होला हैन? धेरै साथीहरू हुनुहुन्छ यहाँ। यो दुर्भाग्यपूर्ण हो। यो चिजबाट देश ठिक मार्गमा जान्छ भन्ने विश्वास त सरकारले जगाउने होला नि, सरकारले जगाउने होइन। सरकारले हामी गर्न सक्छौँ भन्ने कुरा रोडम्याप योजना सरकारले प्रस्तुत गर्ने होइन। बजेट बन्छ, एउटा बजेटले सिङ्गो देशको विकासको आधार पथ कता जान्छ भन्ने निर्माण हुन्छ। बजेट आउँछ 17 अर्ब 51 अर्बको विकास बजेट आउँछ, 3 अर्ब 2 अर्बको वित्तीय व्यवस्थापनतर्फ सावा ब्याज तिर्नका लागि मात्रै 3 अर्ब 7 अर्ब तिर्नुपर्छ। यो हालको विडम्बना विकास खर्चमा छुट्याएको बजेटको 51% चाडा प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीको अनुहार देखिन्छ। यो हालको तरिकाबाट सरकारको स्रोतको विकेन्द्रीकरण यस्तो असमानतामा कसरी देशप्रति आशा जगाउन सक्छ? त्यस कारणले गर्दा यो सरकारले देशलाई ब्रह्मलुट गर्न थाल्यो, देशलाई गतिहीनतातर्फ लैजान खोज्यो, देशको संविधानलाई च्यात्न खोज्यो, देशलाई कुशासनको मार्गतर्फ लैजान खोज्यो। देशका विभिन्न चाहिँ हामी मिलेर बसेको सबै जात जाति भाषाभाषी क्षेत्रलिङ्ग मिलेर बसेको यो देशलाई विभाजित गर्नका लागि स्वयं प्रधानमन्त्रीबाट एकपछि अर्को अभिव्यक्तिहरू आइरहेको छ। 84मा मलाई भोट दियो भने म जातीय पहिचानका नामबाट यो देशलाई यसो गर्छु भन्दै यो देशको कार्यकारी प्रधानमन्त्रीले भण्डनुहुन्छ। यो देशमा धार्मिक गृहमन्त्रीलाई प्रश्न गर्न सकेन, अनुसन्धानको घेरामा राख्न सकेन, किनभने गृहमन्त्री मातहतको सिआइबीले आफ्नो हाकिमसँग उसले प्रश्न गर्ने सामर्थ्य राख्ने कुरा भएन। त्यसकारण अब उच्च स्तरीय छानबिन समितिले यसमा जोडिएका विभिन्न पात्रहरूको विषयमा उच्च पदस्थ प्रहरी अधिकारीको पनि संबन्ध छ, भन्सारका अधिकारीहरूको छ, अध्यागमन अधिकारीहरूको छ। त्यसकारण यसको सबै हुन सक्छ। मैले भनेकै त्यो मान्छेका बारेमा अब बोलेर भन्दा पनि अनुसन्धान क्रममा देखिने कुरा भयो। त्यस बमोजिम सरकार अगाडि बढ्ने र त्यो बन्नका लागि उच्च स्तरीय छानबिन समितिले काम गर्नेछ र सरकारलाई वा अर्थात् भनौँ राज्यका निकायलाई उपयुक्त सिफारिस गरेर त्यसमार्फत कारबाही अगाडि आजको सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको ठिक छ, प्रतिपक्ष किन यति कमजोर भइरहेको छ? प्रतिपक्षले सरकारलाई किन जिम्मेवार? मलाई गजब लाग्छ तपाईँ देख्दाखेरि। हेर्नुहोस्, हिजो संसद अवरोध गर्यो भनेर हामीले मुद्दा उठाउँदाखेरि संसद अवरोध त गर्ने तपाईँ भनेर सबैभन्दा बढी चर्को प्रश्न गर्ने तपाईँ। यति धेरै प्रश्न गऱ्यौँ, अब अहिले तपाईँ कमजोर भयो भनेर तपाईँ आफै प्रश्न गर्नुहुन्छ। सत्य एउटा हुन्छ, 3 दिन अगाडि एउटा सत्य, आज अर्को। यसरी गर्न भएन मित्र। त्यसकारण नेकपा एमालेको तर्फबाट हामीले प्रतिपक्षको तर्फबाट यो संसदमा जीवन्त आवाजहरू निर्माण गरिरहेका छौँ। लम्पी स्किन म तपाईँलाई भन्न चाहन्छु, चैतमा लम्पी स्किनको रोग लाग्दैछ, यसले महामारी लिँदैछ भनेर पहिलोपटक यो संसदमा बोल्ने सांसद मै हुँ। त्यति बेला जम्मा 1100-1200 गाई चौपायाहरू मृत्यु भएको थियो। हिजो मैले यो विषयमा सरकारको ध्यानाकर्षण गराएँ, मन्त्रीको जवाफको माग गरेँ। हिजो मैले बोल्दै गर्दा 22,448 पशुहरू मृत्यु भइसकेको थियो, 65 अर्ब राज्यलाई नोक्सान भइसकेको थियो। यो विषयमा हामीले बोलेका छैनौँ, तपाईँले सुन्नु भएन। संसार प्रसारण तपाईँका मिडियाहरू मार्फत भनेको होइन। हामीले यहाँका सुशासनको पक्षमा कमिसन तन्त्र, एउटा चाहिँ माफिया तन्त्र, जुन प्रकारले कालोबजारीको संरक्षण सरकारले गरिरहेको छ त्यसलाई सरकारले असफल भएको छ नियन्त्रण गर्न। त्यसमा खबरदारी हामीले गरिरहेका छैनौँ। सांसदहरूले यो 9 महिना त हामी सांसदहरूले बोलै छौँ, सरकारलाई ध्यानाकर्षण गराइ छौँ, तर सरकार सुन्दैन, आइया पनि भन्दैन, आथु पनि भन्दैन, आरामले चिरनिन्द्रामा परेको छ। त्यस कारणले गर्दा दोष हाम्रो हो र हामीले के गरौँ? संसदबाट बोल्ने, संसदबाट भन्ने।
झापाको बिर्ता मोड र दुईटा नगरपालिका छ। यो हदभन्दा बढीको जग्गालाई 500 बिघा जग्गा त्यो रोपनीमा कन्भर्ट गर्दा 6500 रोपनी जग्गा कायम हुन्छ। यो चाहिँ झापाको दुईटा नगरपालिकाहरू छ। ती नगरपालिकाहरूमा एउटा त मैले भनिहालेँ बिर्ता मोड, अर्को नगरपालिका कुन छ भन्नुहुन्छ भने झापाकै दुईटा नगरपालिकाको 500 बिघा एकपटक सरकारले लियो र यसलाई चाहिँ के गरियो भने गिरिबन्धु टी स्टेटका नाउँमा नामाकरण गरेर राखियो। यसलाई सट्टा भर्ना गर्ने निर्णय गर्यो सरकारले। अरू कुनै ठाउँको जग्गा 500 बिघा नै दिने र त्यो जग्गा त्यहाँ बिक्री वितरण गर्ने गरी कानुन संशोधन गर्यो। केपी ओलीले यो कहिले संशोधन गर्नुभयो भने यो धेरै पहिला 20 वर्षपछि राजाकै शासनकालमा गर्न खोजिएको थियो र यो सम्पत्ति हत्याउन गर्न खोजिएको थियो। तर तत्कालीन अवस्थामा मन्त्री परिषदका केही सचिव र मुख्य सचिवले सरकार भएकोले गरिब सरकारले सिंहदर बेचेर कमाउने काम गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर 72 सालमा केपी ओलीलाई रोकिएको थियो। तर उहाँले 2076 सालमा केपी ओली प्रधानमन्त्री भएपछि अर्को ठाउँको जग्गा सट्टापट्टा गर्ने गरी स्थानान्तर स्वीकृति दिन सकिनेछ भनेर उहाँले निर्णय गर्नुभयो। कहिले गर्नुभयो? 2076 साल माघ 26 गते निर्णय गर्नुभयो यो सट्टाभट्टा सम्बन्धी। 28 गते लालमोहर राष्ट्रपतिबाट लाउनुभयो 2076 साल माघ 28 गते र 2076 साल असार 24 गते गिरिबन्धु टी स्टेट अन्त सार्ने अनुमति दियो। तीनटा कुरा भए। 76 साल माघ 26 गते सरकारले निर्णय गर्यो, 28 गते राष्ट्रपतिबाट निर्णय गरियो र 2076 साल 24 गते असार 24 गते यसलाई अनुमति दिने काम गर्यो सरकारले, केपी ओलीको सरकारले। यो जग्गा पछि सर्वोच्च अदालतले यसलाई अन्तरिम आदेश जारी गर्यो त्यत्तिकै राख्नु भनेर। तर 78 साल चैत 4 गते सर्वोच्चले चाहिँ अन्तरिम आदेश जारी गर्यो। फेरि यो 29 साल पुष 11 गते दिन राजपत्रमा के उल्लेख गरिएको रहेछ भने गिरिबन्धु टी स्टेटको 500 बिघा जग्गा उल्लेख गरिएको रहेछ। त्यतिखेर यो जग्गा कहीँ बेच्न नपाउने, कसैलाई दिन नपाउने भनेर उल्लेख गरिएको जग्गालाई केपी ओली प्रधानमन्त्री हुँदा अर्को ठाउँमा सट्टा भर्ना गरेर अरबौँको चलखेल 6500 रोपनी जग्गा बेचेर त्यहाँको महँगो जग्गा अनारमणि नगरपालिका र बिर्तामोड नगरपालिकाको जग्गा बेचेर अर्को ठाउँको जग्गा हस्तान्तरण गरेर कमाउ खाने माध्यम बनायो। यो चाहिँ के हो भने न्युरोडको जग्गा दिएर ओखलढुङ्गाको खिजीदेम्माको जग्गा लिए जस्तो हो, बराबरी जग्गा दिएकै छ नि भनेर। र त्यस बापत केही व्यापारीहरू केपी ओलीका नजिकका व्यापारीहरूलाई यो प्लानिङ गर्न दिएर त्यसको कमिसन खाने काममा सरकार लागेको छ। जसरी बालुवाटारको तपाईँको ललिता निवासमा बदमासी भएको छ त्योभन्दा ठुलो बदमासी हो। बालुवाटार ललिता निवासका बारेमा सिआइबीले अनुसन्धान गर्यो, यसमा पनि सिआइबीले कि अख्तियारले अनुसन्धान गर्नुपर्छ र त्यतिखेरका प्रधानमन्त्रीलाई कारबाहीको दायरामा ल्याऊ भनेर सर्वोच्चले भनेको छ भने यो काम गर्दाका प्रधानमन्त्रीलाई पनि कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने हाम्रो भनाइ। प्रधानमन्त्रीलाई आरोप लगाउँदै गर्दा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै चाहिँ सरकारले आवश्यक ठाने अनुसन्धान गर्न सक्छ र फाइल अगाडि बढाउन सक्छ भनेर सरकारलाई चुनौती दिनुभएको छ। म चुनौतीलाई सामना गर्न सरकार तयार छ। प्रधानमन्त्रीजीले केही दिन अगाडि सम्पादकहरूको भेलामा यो कुरा गर्नुभएको छ। यो मात्र होइन, सबै फाइलहरू खोलिनुपर्छ भन्ने छु। केपी ओलीले यति भनेर सहयोग गर्नुभयो भने उहाँलाई फेरि धन्यवाद दिनुपर्छ। हिम्मत नगर्ने भए प्रधानमन्त्री हुनु भएन नि यार। तपाईहरु यो संसद यसैमा अवरोध हुन्छ भने केपी ओलीजीलाई सोध्नु होला। कुनै अनुसन्धान गर्न चाहिँ डराउने, कुनै चाहिँ अनुसन्धान गर्न सरकारले सक्दैन भन्ने कुरा नगरिदिनुहोस्, सरकार गरेर देखाउँछ भनेर पार्टीहरू विशेष गरी तपाईँ सञ्चारकर्मी साथीहरूलाई विनम्र अनुरोध छ। संसारमा यस्ता धेरै किसिमका घटनाहरूले मान्छेमाथि राम्रो गरेको छैन। त्यो हिजो विगतलाई हेऱ्यो भने पनि देखिन्छ। आज पनि भर्खर निकट विगतको मणिपुरको घटना हेऱ्यो भने हामी त्यो एउटा दर्दनाक एउटा भयावह स्थितिको कल्पना गर्न सक्छौँ। यो संस्कृतिसँग जोडिएका, धर्मसँग जोडिएका, संस्कारसँग जोडिएका, मान्छेका भावनासँग जोडिएका कुरालाई अनावश्यक उचाल्नु हुँदैन। समाज धेरै किसिमको हुन्छ, संस्कृति धेरै किसिमका हुन्छन्। हामीले हाम्रो संस्कृति, हाम्रो समाजलाई मात्रै राम्रो भन्ने अथवा त्यो मात्रै हो भन्न थाल्यौँ भने
हामीले जुन किसिमको यो संसारको विविधता छ त्यो विविधतालाई सम्मान गरेको मानिँदैन। यति बेला हामी गम्भीर हुनुपर्छ। मैले केही राजनीतिक पार्टीका नेताहरूसँग कुरा गरिसकेको छु। पछिल्लो समयमा जसरी धार्मिक कार्यक्रमहरू हुन थालेका छन्, जस्ता गतिविधिहरू बढेका छन् अथवा सतहमा आएका छन्, यसले मूलभूत रूपमा हाम्रो लोकतन्त्र, हाम्रो व्यवस्था र हाम्रो समाजलाई राम्रो गर्दैन। कतिपय घटनाहरू यस्तो हुन्छन् त्यसमा ठ्याक्क बोल्नु हुँदैन। भनेको अवधारणा भनेको त अनुभवले, ज्ञानले सबै कुरा मिलाएर मात्रै अवधारणा राख्नुपर्छ। हामीले राखिदिएको एउटा सानो अवधारणाले ठुलो समुदाय, ठुलो संस्कार, ठुलो संस्कृतिमाथि त्यो अन्याय हुनसक्छ। यसर्थ यो गम्भीर विषय हो। जस्तै यो गौ हत्याको विषयमा यो ठिक थियो अथवा गलत थियो त्यो दुवै भन्न सक्ने स्थितिमा आज राष्ट्रसभा छैन। त्यसमा अब यो तपाईँको प्रश्न नै भएन क्या। यो यस्तो प्रश्नै गर्नु हुँदैन। यो किन भएन भने तपाईँले हेर्नु पर्यो घटनाहरू, समाज कसरी बिथोलिन्छ भनेर हेर्नु पर्यो। समाजमा मान्छेले केले मान्छेमाथि अन्याय हुन्छ, हिंसा हुन्छ भन्ने कुरा हेर्नु पर्यो। यो तपाईँले यो समाजशास्त्र, समाज विज्ञानमा चाहिँ यो वा त्यो हुँदैन। तपाईँले म्याथमेटिक्समा जानुपर्छ, त्यो साइन्समा जानुपर्छ। दिन कहिले हुन्छ, घाम कति बजे उदाउँछ, सूर्य कति बजे अस्ताउँछ भनेर साइन्समा जाने हो। यो समाज विज्ञान हो। समाज विज्ञानमा धेरै कुराहरू हुन्छ र तपाईँहरूलाई मैले सुरुमै विनम्र अनुरोध गरेँ, यो तपाईँहरूको पनि जिम्मेवारीको कुरा हो। राजनीतिको त मूलभूत जिम्मेवारी हुँदै हो, सानो कुरा होइन यो। आज भारतमै हेरौँ न, आज धर्मले शासन गरिरहँदाखेरि बिजेपीको होइन, आरएसएसको फाउन्डेसनबाट बनेको बिजेपीले शासन गरिरहँदाखेरि भारतमा भाइ संसदबाट के गर्यो, यो सरकारले यो संसदलाई कति व्यवसाय दियो, कति काम निकाल्यो भन्ने कुराले नै प्रश्न हुन्छ। गम्भीर छैन सरकार मात्रै नहुन, सत्ता गठबन्धन नै गम्भीर छैन। आज हिजो त्यत्रो मेहनत गरेर खुलाएको आजको सदनमा कार्यसूची खासै छैन। तर एउटा महत्त्वपूर्ण काम हामीले सभापतिको निर्वाचनको सूचना जारी गर्नु थियो। ती केही प्रक्रिया भए पनि अन्य कामहरू विधेयकका सम्बन्धमा खास केही भएको छैन। त्यो चाहिँ अब यो नितान्त सरकारको कुरा हो। हिजो मात्रै विश्वप्रकाश शर्माले चाहिँ प्रमुख प्रतिपक्षी दल र केही नयाँ भनिएका प्रतिपक्षी दलहरू पनि बुझेर नबुझेर, विशेष गरी नयाँ राजनीतिक दल, प्रतिपक्षमा बसेका दलहरू नबुझेर कहिलेकाहीँ सदन अवरोध गर्नुभयो, त्यही भएर पनि हामीले आयोग बनाउनु पर्यो भन्ने किसिमको प्रतिक्रिया दिनुभयो। तपाईँहरू साँच्चै नै नबुझिकन कहिलेकाहीँ चाहिँ सदन अवरोध गर्नुभएको? यो सदन त हामीले अवरुद्ध गरेको होइन। पहिलो कुरा, यो सदन मुख्य गरी प्रमुख प्रतिपक्ष दलले अवरुद्ध गरेको हो। र अर्को कुरा, अब यतिको राजनीतिक मुद्दालाई नबुझेर अवरुद्ध गर्यो भनेर अब भन्नु भनेको त फेरि त्यो बुझाइ यस्तो छ। अब एउटा सहमति हिजोको दिनमा भएको छ, त्यो भनेको अहिले सिआइबीले जसरी अनुसन्धान गरिरहेको छ त्यो पनि एउटा ठाउँसम्म पुगिसकेको भएर त्यसलाई पनि हामीले हस्तक्षेप नगरौँ अथवा त्यसले राम्रो गर्छ गर्दैन भन्ने मान्यतामा त फेरि काम गर्नु भएन नि त। त्यसले गरिरहेको काम एउटा टुङ्गोमा पुऱ्याओस्। त्यो भनेको लगभग भदौको 31सम्म पुग्छ। त्यस पछाडि हाम्रा केही सार्वजनिक बिदाका समयहरू छन्, त्यसलाई अनि 3 दिन हामीले काम गर्ने दिन राखेर 5 गते पुर्याएका हौँ। त्यस पछाडि आयोगले आफ्नो हिसाबले छानबिन गर्छ, स्वतन्त्र हिसाबमा, निष्पक्ष हिसाबमा। हाम्रा केही संरचनागत समस्या भएका कारणले होइन, त्यो पुलिस प्रशासनमा होला, जहाँसुकै छ हाम्रा केही अप्ठ्यारोहरू, केही सीमितताहरू छन्। त्यो चाहिँ नि त्यो गर्न नसकेको अवस्थामा चाहिँ नि त्यो आयोगले काम गर्छ। र मलाई लाग्छ अहिले जति घटनाहरू सत्तामा आउन थालेका छन् ती सबैलाई आयोगले काम गर्छ। तर यहाँका सभापतिले के भन्नुभएको थियो भने रवि लामिछानेले गौडामा आफ्ना मान्छेहरू सम्बन्धित निकायमा राख्ने सरुवा गरेर विश्वस्त हुने आधार छैन भनेर संसदमा बोल्नुभयो नि। विश्वस्त हुने आधार नभएकै कारणले आयोगतिर लाग्नु परेको हो। पहिलो कुरा त हामी स्टेट बिल्डिङ भन्छ नि, जो राज्य निर्माणमा विश्वास गर्छौँ, त्यो राज्य निर्माणमा स्टेटका इन्स्टिट्युसनहरूको भूमिका हुन्छ। तर अघि भने जस्तै लामो समयको राजनीतिक संस्कारले सबै ठाउँमा राजनीतिक हस्तक्षेप छ, त्यो शङ्का भएको कारणले नै आयोगसम्म जानु परेको हो। अब त्यसो नगरोस्। हाम्रो चाहना छ कि राज्यका प्रत्येक अङ्ग, प्रत्येक संरचनाहरूले आफै काम गरून्। त्यो भएन भने आयोगले काम गर्छ। हिजो संसद खुल्दै गर्दा तपाईँहरू पनि खुसी हुनुहुन्थ्यो, तर आज चाहिँ सरकारले संसदको लागि बिजनेस दिन सकेन भन्ने कुरा पनि उठे। सरकार साँच्चै नै उदासीन भयो संसदप्रति? अब त्यो त अहिलेसम्मको हाम्रो यो लगभग यो दोस्रो अधिवेशनको पनि अन्तिमतिर आइरहँदाखेरि हामीले संसदबाट के गर्यौँ, सरकारले यो संसदलाई कति व्यवसाय दियो, कति काम निकाल्यो। सरकारका मन्त्रीहरूलाई मेरो नि कडा आलोचना छ, किनभने सामान्य प्रधानमन्त्रीज्यूले कुन बार संसदमा को मन्त्री जाने भनेर बार अनुसारको ड्युटी छ। यसलाई धेरै सेन्सिटिभ बनाउनु हुँदैन, यो राम्रो कुरा होइन। यो अनेक ढङ्गले नेपाली समाजलाई भान्ने भड्काउने, बन्दमा फसाउने षड्यन्त्र भइरहेको छ।
यस्ता कुराहरूबाट नेपाली समाज सजग हुनुपर्दछ। यस्ता क्रियाकलाप नचाहिने खालका क्रियाकलाप कसैले पनि गर्दैन। धरानका मेयर हर्क साम्पाङले त 9 गते धरान बाहिरका चाहिँ पार्टीहरूले मान्छे नभेला गरे हुन्छ भनिसक्नु भएको छ नि अध्यक्षज्यू। सरकारका मन्त्रीहरूलाई मेरो नि कडा आलोचना छ, किनभने सामान्य प्रधानमन्त्रीज्यूले कुन बार संसदमा को मन्त्री जाने भनेर बार अनुसारको ड्युटी छ। दिनकै सबै मन्त्रीज्यूहरू आउनु पर्दैन, किनभने उहाँहरूको पनि पालो सिस्टम छ। आज जसको पालो परेको थियो पालो सिस्टममा उहाँ मन्त्रीज्यूहरू आउनु पर्थ्यो। संसदका काम कारबाहीमा मन्त्रीहरूले यस्तो प्रकारको लापरवाही गर्न मिल्दैन। म पनि एउटा संसदको सदस्यका हिसाबले बार अनुसारको जसको पालो छ आफ्नो पालोमा गम्भीरतापूर्वक आएर सरकारको प्रतिनिधित्व मन्त्रीज्यूहरूले गर्नुपर्छ। हिजो पनि विभिन्न मान्यज्यूहरूले विभिन्न मुद्दाहरू उठाउनु भयो। विशेष गरी रवि लामिछानेले चाहिँ आफ्नो ढोकासम्म नआइपुग्दासम्मको हो कि सुशासन सरकारको भन्ने किसिमको शङ्काको आशय व्यक्त गर्नुभयो। र यसै बिचमा गौ हत्याको विषयलाई पनि केही सांसदहरूले उठाएको देखिन्छ। यसलाई कसरी हेर्नुपर्छ, गौ हत्याको विषय र सरकारको सुशासनको विषयलाई? सुशासनमा आशंका गर्न पाइयो, तर अहिले भ्रमित पार्ने र चलिराखेको अनुसन्धानलाई कमजोर पार्ने गरिकन कसैले पनि नसोचौँ। यद्यपि आशंका गर्न पाइयो, खबरदारी अझ सचेततापूर्वक गरौँ। तर हाम्रा खबरदारी र आशंकाले जनतामा भ्रम पर्ने, अनुसन्धान प्रक्रिया नै कमजोर हुनेतिर गयो भने चाहिँ फेरि राष्ट्र हामी सबैका लागि नोक्सानी गर्छ। म सरकारको दलको समेत सांसद हुनुको नाताले के कुरा स्पष्ट पार्न चाहन्छु भने आफ्ना र वरिपरिका मान्छेहरू तानिने डरले सरकारले सम्झौता गरेको छैन। कानुनले भेटेसम्म दोषीहरू नउम्कने, निर्दोषले दुःख नपाउने कुरालाई चाहिँ सरकारले गम्भीरतापूर्वक लिएको छ। यहाँनिर हामीले के कुरालाई समेत विचार गर्नुपर्दछ भने छानबिन प्रक्रियालाई फितलो बनाउँदाखेरि दोषी उम्कने र फेरि बाहिर चलेका हल्लाहरूका आधारमा सबै मान्छेलाई पक्रन थाल्यो भने राज्य आतङ्क हुने खतरा। राज्य आतङ्क नभइकन दोषीहरू उम्किन नदिने गरिकन कानुनका दायरमा ल्याउने र सबै घटनाक्रमहरूको यथार्थ रूपमा छानबिन गर्ने गरिकन सरकार जानुपर्छ। त्यो दिशामा सरकार प्रतिबद्ध छ भन्ने मेरो विश्वास छ। धरानमा भएको गोरु काण्डको विषयलाई विशेष गरी सामाजिक सञ्जालमा आइसकेपछि यो विषयमा पक्ष विपक्षमा बहसहरू भइरहेछ। यसलाई तपाईँले चाहिँ कसरी हेर्नुहुन्छ? विशेष गरी सरकारको लापरवाही पनि भयो, सम्बन्धित व्यक्तिहरूलाई समातिएन भन्ने कुरा पनि आइरहेछ, यो विषयमा आलोचना पनि भइरहेछ। मेरो यी लगायतका घटनाहरूमा कुरा के छ भने हामी सबै नेपालीहरू संयमित हुन जरुरी छ। कसैले एक पक्षले अर्को पक्षलाई आरोप प्रत्यारोप गर्ने भन्दा नि संयमित हुने, सबै जिम्मेवार बन्ने र यस्ता प्रकृतिका घटनाहरू घट्न नदिनका लागि सबै नागरिकहरू समेत जिम्मेवार हुनुपर्छ र मूलतः फेरि राज्यले यस दिशातिर बढी ध्यान केन्द्रित गर्नुपर्छ। धन्यवाद। अब विषय त अदालतसम्म पुगि नै सक्यो। सत्ता पक्षका लागि त्यो बाध्यात्मक स्थिति थियो भन्ने मेरो बुझाइ छ। तर प्रतिपक्षका तर्फबाट पनि जुन प्रकारको बिरामी नै नभइकन मान्य सदस्यहरूलाई बिरामी बनाउने सम्बन्धको जे नाटकीय घटनाक्रमहरू अगाडि आए, यसले सिङ्गो व्यवस्थाका प्रति अविश्वास, आशंका र चाहिँ विभ्रमहरू सृजना गर्छ। त्यसैले यसमा रफ गेम भयो र अलि फियर गेम भएन जस्तै देखिन्छ। एकले अर्कालाई गाली गर्ने भन्दा नि समग्रमा कोशी प्रदेशको सन्दर्भमा चाहिँ गेम चाहिँ अलि फियर भइराखेको छैन दुवै पक्षबाट। अन्त्यमा कोशी प्रदेश के मध्यावधिमा जान खोज्या हो? अब त्यसमा कस्तो छ भने सभाध्यक्ष मात्रै भन्दा नि सभामुखले भन्ने शब्द अलि प्रयोग भएको छ। कानुनका केही लुपहरूलाई समातेर नै अगाडि जाने हो। यस्तै बेलामा कानुनका चाहिँ कमजोर पक्षहरूमा टेकेर मिसयुज गर्ने नै हो। त्यहाँको मिसयुज हो कि युज हो भन्ने कुरा अदालतको प्रतीक्षा गरौँ हामी। मलाई लाग्छ अहिले मध्यावधिमा जाँदैन र अहिले मध्यावधिमा जानु राम्रो सन्देश पनि हुँदैन। ल धन्यवाद। मैले अघि नै भनेको थिएँ त, स्वस्थ रहेकै मान्छेलाई बिरामी भएको भनेर नाटकीय रूपमा एकाएक काठमाडौँ झिकाउने काम जे भयो नि, त्यसले त्यति राम्रो फियर गेम भएन। किनभने हेल्दी नै गेम गर्नुपर्छ नि गेम गरिसके पछाडि। अब त्यहाँ त्यसो गरिसकेपछि कानुनको केही न केही लुपहरूलाई समात्न पर्ने सरकार पक्षको त्यहाँ बाध्यता जस्तो थियो। किनभने सरकार बनाउनै पर्थ्यो। अहिले मध्यावधिमा जान दिने कुरा राम्रो सन्देश जनता कहाँ जाँदैन थियो हरेक हिसाबले। त्यसैले सभामुख भन्ने शब्दावली थियो। अब अध्यक्षता गरेकै मान्छेलाई सभामुख भन्ने किन्ने भन्ने हाम्रो संविधानको व्यवस्थाको व्याख्या गर्ने अन्तिम जिम्मेवारी त अदालतको छ।